साथीहरु मैले कम्युनिटीमा चाहिँ पोस्ट गरेको थिएँ र कम्युनिटीमा पोस्ट गर्दाखेरि केको बारेमा भिडियो बनाऊ भन्दाखेरि धेरै साथीहरुले चाहिँ अर्निङ एपको बारेमा भिडियो बनाउनु भनेर चाहिँ भन्नु भएको हुनाले मैले आज एउटा अर्निङ एपको बारेमा चाहिँ तपाईहरुलाई भिडियो लिएर आएको छु जुन हाम्रो अनलाइन अर्निङ चाहिँ अलि अब कुनै जेन्युन पनि हुन्छ र कुनै अब जेन्युन पनि हुँदैन हैन त्यो चाहिँ अब रिस्कको कुरा नै हो तर पनि मैले यसको बारेमा चाहिँ हेरे वास्तवमा के रहेछ भनेर मैले पनि स्वयं आफूले गरे र गर्दाखेरि तपाईले सुरुमा चाहिँ हामीलाई साइन अप गर्दाखेरि नै उसले चाहिँ $130 चाहिँ दिन्छ र यो $30 दिइसकेपछि तपाईले फ्रीमा पनि यसमा काम गर्न सक्नुहुनेछ र फ्रीमा काम गरिसकेपछि यसलाई विथड्र गर्न सकिन्छ कि नै कति सकिन्छ जस्तै $130 चाहिँ तपाईले प्राप्त गर्नुभयो भने यसलाई विथड्र कसरी गर्ने यो विथड्र हुन्छ कि नै त्यो पनि सम्पूर्ण जानकारी चाहिँ मैले यो भिडियोमा चाहिँ दिने छु र तपाईले यो भन्दा पनि बढी अर्निङ गर्न चाहनुहुन्छ भने के गर्नुपर्छ त्यो पनि तपाईहरुलाई सिकाउने छु र तपाईहरुले पनि जान्न चाहनुहुन्छ र यो एप तपाईहरुले पनि प्रयोग गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा चाहिँ यसको लिंक चाहिँ तपाईलाई दिएको छु र त्यो लिंकको सहायताबाट तपाईहरुले चाहिँ यसमा जोइन हुन सक्नुहुनेछ त्यसैगरी मैले टेलिग्रामको लिंक पनि दिएको छु त्यहाँ चाहिँ तपाई चाहिँ मसँग चाहिँ कनेक्टमा पनि हुन सक्नुहुनेछ यसको बारेमा डिटेल पनि बुझ्न सक्नुहुनेछ अब चाहिँ तपाईहरुलाई ढिला नगरिकन यो एपको बारेमा चाहिँ जानकारी दिन्छु र यो एपमा के गर्नुपर्छ त्यो सम्पूर्णहरु जानकारी दिनको लागि अब चाहिँ ढिला नगरिकन चाहिँ तपाईहरुलाई म मोबाइलको स्क्रिनमा गएर चाहिँ सिकाउने छु त्यो मोबाइलको स्क्रिनमा जानु भन्दा पहिले तपाई चाहिँ हाम्रो यस च्यानलमा पहिलो पल्ट हुनुहुन्छ र अझै पनि हाम्रो यस च्यानल तपाईहरु सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै अब चाहिँ तपाईलाई मोबाइलको स्क्रिनमा गएर स्टेप बाइ स्टेप यसलाई चाहिँ कसरी साइन अप गर्ने यसलाई लगइन कसरी गर्ने लगइन गरिसकेपछि चाहिँ के प्रोसेसहरु गर्नु पर्दछ यो जुन हाम्रो बोनस स्वरूप आएको पैसालाई हामीले विथड्र गर्न सकिन्छ कि नै सकिन्छ भने कसरी गर्न सकिन्छ त्यो सम्पूर्ण जानकारी दिनको लागि चाहिँ म तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर चाहिँ सिकाउने छु अब जाउँ ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ र यो सम्पूर्ण जानकारी दिनको लागि म मोबाइलको स्क्रिनमा आइसकेको छु र मोबाइलको स्क्रिनमा आइसकेपछि सर्वप्रथम मैले डिस्क्रिप्सनमा चाहिँ त्यो लिंक राखेको छु लिंकमा क्लिक गर्नु भने सिधा तपाईको यस्तो आउँछ र यहाँ आइसकेपछि यहाँ तपाईको माथि भनेको छ यो साइडमा चाहिँ साइन अप भनेको छ भने चाहिँ यसमा चाहिँ यहाँ लगइन भनेको छ सुरुमा चाहिँ हामीले आईडी नबनाएको हुनाले चाहिँ सुरुमा हामीले साइन अप गर्नुपर्ने हुन्छ र साइन अप गर्दाखेरि तपाईले $130 पनि प्राप्त गर्नुहुनेछ त्यसको लागि यहाँ तपाईले आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ त्यसैगरी यहाँ चाहिँ लगइन पासवर्ड राख्नुपर्ने हुन्छ र जुन चाहिँ लगइन पासवर्ड यहाँ राख्नु भएको छ त्यही लगइन पासवर्ड सेम चाहिँ फेरि यहाँ राख्नुपर्ने हुन्छ र त्यसैगरी चाहिँ तपाईले ट्रान्ज्याक्सन पासवर्ड पनि राख्नुपर्ने हुन्छ तपाईले कुनै डिपोजिट गर्नु पर्यो वा विथड्र गर्नु पर्यो त्यसको बेला चाहिँ ट्रान्ज्याक्सन पासवर्ड चाहिँ चाहिने हुन्छ र त्यसको लागि यहाँ तपाईले त्यो ट्रान्ज्याक्सन पासवर्ड पनि यहाँ राख्नुपर्ने हुन्छ र त्यही ट्रान्ज्याक्सन पासवर्ड चाहिँ यहाँ कन्फर्म ट्रान्ज्याक्सन पासवर्डमा चाहिँ राख्नुपर्ने हुन्छ र यति गरिसकेपछि जुन इन्भिटेसन कोड रहेको छ र त्यो इन्भिटेसन कोडमा चाहिँ तपाईले 7233128 चाहिँ राख्नु होला यसलाई चाहिँ यस्तै नै रहन दिनु होला र यति गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो इमेल राख्नु होला जुन रजिस्टर गर्ने इमेल छ त्यो राख्नु होला र त्यहाँ राखिसकेपछि यहाँ चाहिँ तपाईले गेट भेरिफिकेसन कोड भनेको छ र त्यो गेट भेरिफिकेसन कोडमा चाहिँ क्लिक गर्नु होला र क्लिक गर्नुभयो भने तपाईको सिधै मेलमा जान्छ र त्यहाँ गएपछि त्यो मेलबाट तपाईले यो भेरिफिकेसन कोडलाई चाहिँ यहाँ लिनुपर्ने हुन्छ र यहाँ लिनुभयो भने चाहिँ अनि यो जुन उ छ क्लिक द बटन टु भेरिफाई यसमा क्लिक गर्नुपर्ने हुन्छ अनि साइन अप नाउमा क्लिक गर्नुपर्ने हुन्छ र यो सम्पूर्ण अब म चाहिँ फिलअप गरेर देखाउँछु र यहाँ चाहिँ मैले सबै चाहिँ फिलअप गरिसकेको छु र तपाईले आफ्नो यहाँ रजिस्टर इमेल पनि यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ गेट भेरिफिकेसन कोडमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ यसरी र गर्नुभयो भने यहाँ चाहिँ काउन्टडाउन हुन्छ र भेरिफिकेसन कोड सेन्ड सक्सेसफुल्ली भन्छ र यसलाई एकचोटी क्लोज गरिदिनुहोस् अनि तपाई चाहिँ आफ्नो मेलमा जानुहोस् र मेलमा गएर हेर्नुहोस् आयो कि नै भनेर एकचोटी जीमेल चेकअप गर्नुहोस् यहाँ चाहिँ जानुहोस् यहाँ गइसकेपछि यहाँ चाहिँ इन्सपुश बाट चाहिँ आएको छ र यसलाई चाहिँ कपी गर्नुहोस् यसरी कपी गर्नुहोस् अनि ल्याएर चाहिँ फेरि चाहिँ यहाँ चाहिँ राख्नुहोस् यहाँ यो कोड रहेको छ यसमा चाहिँ राख्नुहोस् र यति गरिसकेपछि यहाँ चाहिँ तल चाहिँ क्लिक द बटन टु भेरिफाई भनेको छ यसमा चाहिँ क्लिक गर्नुहोस् यति गरिसकेपछि यहाँ माथि चाहिँ यस्तो आउँछ इन्ट्रेस्ट यसलाई चाहिँ सारेर चाहिँ यसरी म्याच गर्नुहोस् म्याच भएको छ यहाँ भेरिफिकेसन सक्सेसफुली भनेर देखाएको छ र यति भइसकेपछि यहाँ चाहिँ तल चाहिँ यो साइन अप नाउमा क्लिक गर्नुहोस् रजिस्टर सक्सेसफुली भनेर चाहिँ देखाउँछ
र यति भइसकेपछि अब हामीले चाहिँ आफ्नो एकाउन्ट नेम अनि लगइन पासवर्ड चाहिँ यहाँ हाल्नलाई लगइन गर्नुपर्ने हुन्छ। अब चाहिँ म आफ्नो एकाउन्ट नेम र लगइन पासवर्ड चाहिँ हाल्न लागिरहेको छु। तपाईले पनि आफ्नो एकाउन्ट नेम र लगइन पासवर्ड चाहिँ यहाँ टाइप गर्नुहोस्। लगइनमा क्लिक गर्नुहोस् र लगइन सक्सेसफुली भनेर देखाएको छ। र यति भइसकेपछि तपाईलाई यस्तो आउँछ अफिसियल टेलिग्राम भन्छ र तपाई आफ्नो अफिसियल टेलिग्राम पनि तपाईले गएर हेर्न सक्नुहुनेछ, यसको भिजिट गर्न सक्नुहुनेछ। यस्तो छैन भने चाहिँ यहाँ रुलहरुको बारेमा पनि फलो गर्न सक्नुहुनेछ। र अब चाहिँ मेन भनेको हामीलाई $130 आयो कि नै, साइन अप बोनस चाहिँ आयो कि नै भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि माथि चाहिँ यसलाई यसरी इन्टु गर्नुहोस् अनि यो मी भन्ने अप्सन रहेको छ यहाँ जानुहोस्। र यहाँ गइसकेपछि यहाँ चाहिँ तपाईको यतातिर आइसकेको छ 130 भनेको छ र 130 भनेर चाहिँ यहाँ देखाएको छ र तपाईको यसरी चाहिँ यहाँ आइसकेको छ। र यहाँ नम्बर टास्क पर डे भने 3 भनेको आएको छ। र तपाईले अब चाहिँ टास्क गर्नुपर्ने हुन्छ। र टास्क गर्नको लागि कसरी गर्ने भन्ने चाहिँ यहाँ VIP 0 को लागि तपाईले VIP 0 यो बिना नै तपाईले जस्तै आफूले यो आईडी अपग्रेड नगरे पनि तपाईले सुरुमा चाहिँ $130 चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र अब चाहिँ टास्कको लागि चाहिँ तपाई यो जुन होम बटन रहेको छ यसमा जानुहोस् र यसमा गइसकेपछि यहाँ यस्तो आउँछ, यसलाई चाहिँ इन्टु गर्नुहोस् र यहाँ चाहिँ एभाइलेबल भनेको छ VIP 0 को लागि चाहिँ पर टास्क बराबर चाहिँ 0.33 दिएको छ भने चाहिँ तपाईले अपग्रेड गरेर VIP 1 गर्नुभयो भने एउटा टास्क बराबर $1.32 चाहिँ प्राप्त गर्नुहुनेछ र तपाईले पर डे चाहिँ $3.96 चाहिँ यताबाट प्राप्त गर्नुहुनेछ। त्यसै VIP 2 VIP 3 छुट्टै रहेको छ। र अब चाहिँ मैले VIP 0 भएको हुनाले चाहिँ मैले अब यसलाई चाहिँ क्लेम गर्छु र क्लेम गरेर यसरी क्लेम गर्नुहोस्। यहाँ चाहिँ क्लोज आउँछ र यहाँ भइसकेपछि अब तपाई चाहिँ यहाँ टास्क भन्ने रहेको छ माथि, त्यो गरिसकेपछि यहाँ टास्कमा जानुहोस् र टास्कमा गइसकेपछि हामीले चाहिँ अब यसलाई चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। र यो टास्क 3 वटा गर्यौं भने हामीलाई चाहिँ पर डे चाहिँ $0.99 चाहिँ आउने गर्दछ। र त्यसको लागि तपाई यसलाई क्लिक गर्नुहोस् र यहाँ इन्स्टाग्राम जानुहोस् र यस्तो आएको हुन्छ र यसलाई चाहिँ तपाईले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गरेर फेरि यहाँ चाहिँ सबमिट गर्नुभयो भने हाम्रो 0.33 चाहिँ हामीले अर्न गर्छौं। र त्यसैगरी फेरि अर्को गर्नुहोस् किनभने हामीले 3 वटा गर्नुपर्ने हुन्छ। र यहाँ इन्स्टाग्राममा ओपन गर्नुहोस्, इन्स्टाग्रामबाट गएर अनि यसमा गएर तपाईले लाइक गरिदिनुहोस् अनि फेरि यसलाई ब्याक गर्नुहोस् अनि यहाँ सबमिट गर्नुहोस्। फेरि यहाँ सबमिट गर्नुहोस्। हाम्रो 2टा भयो। त्यसपछि यसलाई चाहिँ यहाँ सबमिट गर्नुहोस् अनि यहाँ तल चाहिँ तपाईले आएर यहाँ चाहिँ सबमिट गर्नुहोस्। र हाम्रो चाहिँ फाइनली चाहिँ 3 वटा पनि हामीले सबमिट गरिसकेका छौं। अब हेर्नुपर्छ हाम्रो टास्क चाहिँ कम्प्लिट भएको छ। अब यहाँ फेरि मीमा जानुहोस् र मीमा गइसकेपछि हाम्रो 0.99 आयो कि नै, जस्तै हेर्नुस् हाम्रो 130 चाहिँ हामीलाई चाहिँ बोनस दिएको थियो। अहिले चाहिँ विथआउट इन्भेस्टमेन्ट पनि हामीले चाहिँ अहिले मैले फेरि $0.99 चाहिँ यहाँ अर्न गरिसकेको छु। र तपाईलाई अब म यो भन्दा मैले जस्तै गरेको चाहिँ तपाईहरुलाई देखाउँछु। यसको लागि यहाँ म लग आउट गर्छु र मेरो चाहिँ आईडी तपाईहरुलाई फेरि खोलेर देखाउँछु। मलाई चाहिँ सुरुमा अर्निङ मलाई चाहिँ कति दिएको थियो भने चाहिँ जस्तै हेर्नुस् म तपाईलाई यहाँ देखाइराखेको छु। यहाँ चाहिँ हेर्नुस् जस्तै 130 चाहिँ मेरो थियो, मैले चाहिँ $3 चाहिँ यहाँ अर्न गरिसकेको छु। र फेरि मेरो टास्क चाहिँ यहाँ फेरि यहाँ सुरु भएको छ मेरो टास्क। र अब फेरि म यो टास्क गरेर पनि तपाईलाई देखाउँछु। हेर्नुस् जस्तै 130 बोनस थियो र मैले काम गर्दै जाँदा VIP 0 मै मेरो लगभग $130 चाहिँ भइसकेको छ। र अब टास्कको लागि फेरि तपाई कहाँ जानुपर्ने हुन्छ, यहाँ होममा जानुहोस् र होममा गइसकेपछि यो रहेको छ यहाँ चाहिँ पहिला क्लेम गर्नुहोस् र क्लेम चाहिँ यहाँ सक्सेसफुली भइसकेको छ अनि यहाँ क्लोज गर्नुहोस्। फेरि यहाँ टास्क जानुहोस् र टास्कमा गइसकेपछि यहाँ चाहिँ तपाई फेरि यहाँ जानुहोस्। मेरो 130 थियो, अब मेरो कति हुन्छ गरेर चाहिँ हामीले ब्यालेन्स पनि चेक गर्छौं। हाम्रो टास्क चाहिँ कम्प्लिट भइसकेको छ। अब फेरि मीमा जान्छु म र मीमा गइसकेपछि अब चाहिँ मेरो 134.95 चाहिँ भइसकेको छ।
र यसरी तपाईले पर डे इन्कम चाहिँ गर्न सक्नुहुन्छ र यसलाई कसरी विथड्र गर्ने र अब यसलाई यसमा रिचार्ज कसरी गर्ने त्यस सम्बन्धीको भिडियो पनि मैले नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई लिएर आउने छु र तपाईहरु पनि साइन अप गरेर यस बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु र तपाईले अब यो भएन र यो भन्दा बढी अर्निङ गर्न चाहनुहुन्छ र मैले यसमा चाहिँ केही इन्भेस्टमेन्ट गर्छु भन्नुहुन्छ भने यहाँ रहेको छ VIP 1 मा चाहिँ तपाईले अपग्रेड मेम्बर हुन सक्नुहुनेछ VIP 2 हुन सक्नुहुन्छ VIP 1 हुनुभयो भने तपाईले पर डे चाहिँ टास्क गरेर मात्र $3.96 चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुनेछ जस्तै यहाँ चाहिँ अब 5 वटा टास्क गर्न मिल्छ र तपाईले करिब यहाँ $10-11 चाहिँ यहाँबाट VIP 2 मा पनि लिन सक्नुहुनेछ यसै गरी तपाईले VIP 5 सम्म जानुभयो भने तपाईले करिब दिनमा चाहिँ $150 सम्म लिन सक्नुहुनेछ र म तपाईहरुलाई अब यो इन्भेस्टमेन्ट गर्नुस् चाहिँ भन्दैन हैन तपाईको किनभने रिस्क पनि हुन सक्छ तर विथआउट इन्भेस्टमेन्ट पनि यसमा चाहिँ केही हुन्छ र यसलाई विथड्र गर्न सकिन्छ भने चाहिँ तपाईले गर्नु होला र हैन मैले थोरै चाहिँ इन्भेस्टमेन्ट गरेर VIP 1 सम्म चाहिँ म हुन्छु भन्न चाहनुहुन्छ भने यसको रेटहरु पनि के कस्तो छ र कसरी चाहिँ यसमा चाहिँ इन्भेस्टमेन्ट हुने भन्ने जानकारी लिन चाहनुहुन्छ भने तपाई चाहिँ त्यो आईडी बनाइसकेपछि मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ जसको लागि मैले टेलिग्राम को लिंक राखिदिएको छु त्यहाँसम्म आउन सक्नुहुन्छ WhatsApp नम्बरमा पनि आउन सक्नुहुनेछ र तपाईले यसलाई रजिस्टर कसरी गर्ने भन्ने कुराहरु पनि तपाईले लिन सक्नुहुनेछ र अब यसलाई चाहिँ अब सजिलो छ यसलाई तपाईहरुले यसमा रिचार्ज गर्नको लागि पनि सजिलो छ तपाई यहाँ जानुहोस् र त्यसको लागि तपाईहरुलाई बाइनान्स को आवश्यकता पर्छ अनि यहाँ रिचार्ज भन्ने अप्सन हुन्छ र यसरी चाहिँ तपाईले अब यो TRC कपी गरेर चाहिँ बाइनान्समा लगेर चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ रिचार्ज गर्न सक्नुहुनेछ यस सम्बन्धीको भिडियो पनि मैले नेक्स्ट भिडियोमा चाहिँ बनाउने छु किनभने यो भिडियो अलि लामो भयो र यसलाई कसरी विथड्र गर्ने त्यो पनि भिडियो मैले बनाउने छु र तपाईहरुलाई पनि अब यो राम्रो लाग्यो भने चाहिँ तपाई जोडिन सक्नुहुनेछ किनभने यो चाहिँ अब जेन्युइन हो कि होइन भन्ने कुराहरु पनि मैले आफूले हेरेको छु र मैले प्रत्येक दिन चाहिँ अब विथआउट इन्भेस्टमेन्ट चाहिँ 0.33 चाहिँ अर्न गरेको छु हैन त्यो भएको हुनाले अब तपाईले त्यो भन्दा बढी चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो लेभल पनि बढाउन सक्नुहुनेछ भन्न चाहन्छु र जोइन हुनु भन्दा पहिला चाहिँ एकदमै पहिलो चाहिँ रिसर्च गर्नु होला र तपाईलाई रिसर्च गरेर यो चाहिँ जेन्युइन छ र म रिस्क लिन चाहन्छु सक्छु हैन मलाई यतिको मैले लगानी गरे मैले इन्भेस्टमेन्ट गरे भने मलाई केही हुँदैन भन्ने जस्तो लाग्छ भने मात्र तपाई चाहिँ यसमा जोइन हुनु होला भन्न पनि चाहन्छु भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बात सहित आजलाई बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल Yeah